नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एउटा नेपाली युवा सहज जीवन बाँच्न विदेश पुग्यो, दुःख गरेर त्यतै स्थापित हुने कोसिस गर्यो। समयक्रममा आफ्नै देश फर्केर केही गरौँ जस्तो लाग्यो र फर्कियो। मिडियामा काम गर्न सुरु गर्यो, मेहनत गर्यो, चर्चा कमायो। आम मानिसले विश्वास गरे। काम गर्दै जाँदा मुलुकमा विद्यमान अनेक व्यतिथि देखियो। राजनीति गर्नेहरूले सही बाटो नहिँडिदिएका कारण धेरै कुरा बिग्रिएको भेटियो। बाहिर बसेर गाली र आलोचना मात्रै गर्नुभन्दा बरु आफै सहभागी भएर केही गरौँ भनेर पार्टी नै खोलेर सङ्गठित रूपले राजनीतिमा आए। जनताले साथ दिए, भारी मतले विजय गराए। त्यति मात्र होइन, संसद भवन पस्दा नपस्दै उपप्रधान तथा गृहमन्त्री बन्यो। हो, नयाँ जोस जागर र हौसला सही आएको मान्छेले केही न केही त गर्ला भनेर आशावादी हुनेको एउटा ठुलो जमात यति बेला देखिएको छ। अर्कोतर्फ उसका विरुद्ध उभिएको शक्ति जमात पनि सतहमा देखिएको छ। राजनीतिमा यस प्रकारको द्वन्द्व वा प्रतिस्पर्धा स्वाभाविक पनि हो। शिखरमा पुग्न कठिन हुन्छ, शिखरमा अडिन धेरै कठिन हुन्छ। माथि पुगेकाहरूको खुट्टा तानेर आफै त्यो मुकाममा पुग्न खोज्नेहरूका कारण यस्तो सङ्घर्ष भइरहन्छ। सूर्यप्रसाद उपाध्याय, सूर्यबहादुर थापादेखि वर्तमानमा केही विशिष्ट नेताहरू विदेशीका लागि काम गर्छन् भन्ने देखियो। त्यही कारण पनि अहिले जो कोहीलाई विदेशीको दलाल, विदेशीले अराए खटाएको काम गर्ने मान्छे भनेर ट्याग भिराइदिए पुग्छ, सजिलो भएको छ। तथ्य के हो धेरैलाई थाहा हुँदैन, पत्तो हुँदैन, तर आरोप सजिलै लगाइन्छ। अहिलेको चर्चाको पात्रको रूपमा रहेका रवि लामिछाने उनको विगत र वर्तमान खुल्ला किताब जस्तो देखिन्छ। किनभने उनका निजीदेखि सार्वजनिक जीवनका पानाहरू पनि सार्वजनिक भएका छन्। केही विवाद, केही सकारात्मक पक्ष, केही भिजन, केही उत्साह बोकेर राजनीतिमा प्रवेश गरेका युवाहरूलाई काम गर्ने अवसर प्राप्त भएको छ। कामको थालनी अघि नै बोले जस्तो सजिलो छ र भनेर गरिने प्रश्नले कहीँ कतै पुर्याउँदैन। कुनै पुरानो राजनीतिक दल, पुराना नेताले त्यही जिम्मेवारी पाउँदा उनको क्षमतामाथि कहिले प्रश्न उठ्दैन। तर नयाँ युवाले जब जिम्मेवारी पाउँछ अनि प्रश्न उठ्ने गर्छ, चुनाव त जित्यो, हेरौँ न काम त कसरी गर्छ। आजसम्म कसले के काम गरे, कसले कति गर्न सके, कति सकेनन् भन्ने स्पष्ट थाहा छ। गृहमन्त्री हुँदा सुन तस्करीलाई संस्थागत गर्ने भूमिका निर्वाह गरेको भनेर वामदेव गौतम अहिले पनि बदनाम छन्। हुँदै नभएको सीमा अतिक्रमणको विषयलाई विवादमा ल्याएर चीनसँगको सम्बन्ध बिगार्ने काम बालकृष्ण खाँडले नै गरेका थिए। चीनसँगको निरर्थक विवाद सिर्जना गरेका कारण अझै पनि तातो पानी नाका चीनले निर्वाद खुल्ला गरेको छैन। अर्को देशको उक्साहटमा चीनसँग कृत्रिम सीमा विवादको कुरा नेपालले निकालेको भनेर नेपालकै कतिपय विज्ञले बताउने गरेका छन्। तर हामीलाई बालकृष्ण खाँड र वा प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो विवाद थाहा नै छैन। नेपालमा हालसम्मका प्रधानमन्त्री, गृहमन्त्रीहरूले धन कमाउने धन्दा मात्रै गरे, देशका लागि गम्भीर भएर अलिकति मात्रै पनि काम गरिदिएका भए आज हाम्रो देशको सिस्टम बसेको देशको रूपमा परिचित हुने थियो। चार्ल्स सोब्रा जस्ता हत्याराले कुनै बेला नेपालको एयरपोर्टबाट हात्ती पनि छिराइदिन्छु भन्ने गरेका थिए। उनको हचुवामा त्यस्तो भनेका भने पक्कै होइनन्। नेपालको गृहमन्त्री समेतको संलग्नतामा नेपालमा हत्याकाण्ड मचिन्छ, सुन तस्करी, रक्तचन्दन तस्करी हुन्छ। तर हामीले विगतका ती जिम्मेवारीहरूलाई कहिले पनि शङ्काको दृष्टिकोणले हेरेनौँ। तर अहिले संशय रविबारे नै बढी छ। प्रधानमन्त्रीसँग सिधा कुरा भन्ने टेलिभिजन र रेडियो कार्यक्रमबाट विस्थापित भएपछि करिब 6 वर्ष अघि प्रचण्डका नाममा एक फेसबुक स्ट्याटस लेख्दै रवि लामिछानेले भनेका थिए, प्रधानमन्त्रीज्यू, अब हामी आफ्नो कार्यक्रम अझ बेजोडले सञ्चालन गर्छौँ। हामीबाट छल र बलपूर्वक खोसिएको कार्यक्रमको लोगो र अन्य श्रव्य दृश्य सामग्री अब नयाँ बनाउनु होला। अब तिनको प्रयोग हामी आफै नै गर्छौँ। नयाँ बनाउन नसक्ने भए हामीलाई खबर गर्नुहोला, सहयोग गर्न तयार छौँ। त्यति मात्र होइन, प्रचण्डले आफूलाई भेट्न खोज्ने दिन पनि आउने दाबी गरेका रविले प्रचण्डलाई चुनौती दिँदै लेखेका थिए, तपाईलाई 5 मिनट मात्र भेट्ने पनि मेरो हैसियत रहेनछ। धेरै कुरे, धेरैलाई गुहारे, अब कुर्न पुग्यो प्रधानमन्त्रीज्यू। ठिकै छ, कुनै दिन उल्टो मलाई भेट्न पाए हुन्थ्यो भन्ने तपाईलाई लाग्ने गरी मेहनत गरौँला। यो दृढ सङ्कल्प र आत्मविश्वास मात्र हो, घमण्ड हुँदै होइन। मलाई त्यो दिनको प्रतीक्षा रहिरहनेछ। केपी ओली प्रधानमन्त्री भएको समयमा सुरु भएको उक्त कार्यक्रमबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि रवि विस्थापित भएका थिए। तर प्रचण्डलाई पुनः तेस्रो पटक प्रधानमन्त्रीमा स्थापित गर्ने स्थानमा रवि पुगेका छन्। हो,
तिनै रवि आज प्रचण्डको सत्ता सञ्चालकका सारथी बनेका छन्। प्रचण्डले खोज्ने बनेका छन्। घमण्ड होइन, आत्मविश्वास भन्दै गरेको दृढ सङ्कल्पमा उनी खरो उत्रिएका छन्। इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट पाठ नसिक्ने हो भने त्यसले अर्को कुनै न कुनै रूपमा दण्ड दिन्छ। भनिन्छ नेचर, कल्चर र सिग्नेचर परिवर्तन गर्न त्यति सजिलो छैन। हो, हिजोको प्रचण्ड र आजको प्रचण्डमा तात्विक परिवर्तन आयो भन्ने लाग्दैन। त्यसैले रवि जुन हौसला र उत्साह उनमा देखिएको छ, त्यसमा अपमानित भएर चित्त दुखाएर निस्कन नपरोस् र सत्ता खोसेर लिनुपर्छ भन्दै त्यहाँ पुगेका रविलाई अब विगतमा जसरी फर्किने छुट पनि छैन। गर या मरको अवस्थामा उनी छन्। हिजो टेलिभिजनको स्क्रिनमा घाँटीका नसा चुडिने गरी दुनियाँलाई प्रश्न उठाएका रवि लामिछाने देशको उपप्रधान तथा गृहमन्त्री बन्दा अब उनीमाथि थुप्रै चुनौती छन्। पहिलो त उनीमाथि उठेको नागरिकताको प्रश्न के हुन्छ? फलानाको हत्या र बलात्कारी फेला गर्छन् कि गर्दैनन्? ढिस्कानाको नाकको डाँडी भाँचिन्छ, यो कता गयो, त्यो कता लुकायो? बाफ रे बाफ, घटनाहरू सम्झी ल्याउँदा त उनले फुर्सद नपाउने देखिन्छ। टिभीमा घाँटीका नसा तन्काए जस्तो त अब मन्त्रीपद पक्कै नहोला। वाक्क लाग्यो भनेर केही दिनमा बिच्किने रविलाई अब त्यो छुट पनि छैन। पत्रकारिताभन्दा निकै पर पुगेर एकदम भुइँ तहका जनताको सद्भाव जित्ने रवि लामिछानेको पृष्ठभूमि बनेको छ। अनि समाजमा बढ्दै गएको आक्रोश र निराशा मिल्दाखेरि रवि लामिछानेको पक्षमा देखिएको उभार हो यो। मिडियामा काम गर्दा गर्दै राजनीतिमा प्रवेश गरी पहिलोपटक सांसद भएर संसद भवन नचिर्दै उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी प्राप्त गर्नु सानोतिनो अवसर र चुनौती होइन। आइपर्ने चुनौतीको सामना गर्दै यो अवसरलाई देश र जनताको हितमा कसरी उपयोग गर्न सक्छन् कि सक्दैनन्, खास प्रतीक्षा त र परीक्षा त बल्ल सुरु भएको छ। लाज पचेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमाएर एक एक किक त्यो पनि नाकको डाँडी भाँच्ने गरी हान्छु भन्ने कुरा टेलिभिजनको पर्दाबाट घाँटी सुक्ने गरी कराउने रवि लामिछानेले एक्सन हिरोको भूमिका पाएका छन्। आशा छ नेपाली जनताले मन पराउने चरित्र निभाउनेछन्। होइन भने फेरि आफै लाज पचाउन थाले भने जनताले टुडी खेलमा राखेर भन्ने डायलग सक्कल बमोजिम नक्कल उतार्नेछन्। दर्शकवृन्द, आज हामी रवि लामिछानेका चुनौती लगायत विभिन्न समसामयिक विषयहरू यहाँहरू बीच लिएर आएका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसीएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सजिलो लाग्छ, जुन माध्यम उपयोगी लाग्छ, त्यही माध्यम मार्फत कार्यक्रममा आउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रम कल 24 तपाईँ दर्शक र हामी बीचको सहकार्यमा तयार गर्ने गर्छौँ। यसमा हामी ठुला राजनीतिक विषयवस्तु धेरै कुराकानी गर्दैनौँ, तर आम मानिसका समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँले भोग्नुभएको देख्नुभएको कुनै पनि समस्याहरू छन् भनेदेखि निर्धक्कसँग यहाँले कार्यक्रममा राख्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बर देखिरहनु भएको छ 01 1660 11 24 24, त्यसै गरी एनसीएल नम्बर 98 015 72 424, त्यसै गरी भाइबर नम्बर रहेको छ 98 84 011 037। यति बेला कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। भन्ने मान्छेले चोरेको रहेछ। हजुर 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 नमस्ते नमस्ते। हजुर नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ बनस्थली ढुङ्गे धाराबाट पवित्रा बानिया। कविताजी, यहाँको समस्या जिज्ञासा के होला? मेरो घरमा हेर्नु न, यहाँ चोर पसेर अनि दिन दाडै चोर छिरेर अनि पुलिसले चोर पनि समाउनु भयो। अनि पुलिसले चोर समाएको 15 दिन भइसक्दा पनि त्यो चोर गलेन, चोरले केही बोलेन भन्नुहुन्छ। अनि त्यही भएर अनि अहिले पनि उहाँ जसलाई पक्राउ गरेको हो उनी पक्राउ नै परिरहेका छन्? हजुर। अनि अब यो त पुलिसले गर्ने विषय नै भयो, उहाँहरूले केरकार गरिरहनु भएको छ, हिरासतमा राख्नु भएको छ भने अब यो विषय हामीले यहाँबाट के गर्न सक्छौँ अहिले भन्नुहोस् त? त्यही त, त्यो चोर पनि फेरि एकचोटि मात्रै चोरेको चोर होइन, पटक पटक चोरिरहन्छ। अनि त्यो सजाय खाँदै निस्किँदै गरिरहने चोरलाई त्यो अब राज्यले के गर्ने हो कि सजाय व्यवस्था कम भएर त्यस्तो गरे हो कि
उसलाई सजाय छिटा लागेर हो कि तपाईहरुले चिनिरहेको व्यक्ति नै हो? चिनिरहेको होइन। ए होइन, नचिनेको मान्छे हो। अनि त्यो मान्छे फेरि दिउँसो यसरी आयो कि कोही चिनेकै मान्छे घरको मान्छे आएको जसरी आयो कि। मसँग त्यसको सीसीटीभी फुटेज पनि छ, यदि चाहिन्छ भने तपाईँहरूलाई दिन सक्छु। त्यो घरको चिनेको मान्छे आएको जसरी आयो अनि त्यसपछि उसले कुनै पनि सुराकी बिना त आएको होइन जस्तो लाग्छ। ए भनेको तपाईहरुसँग प्रमाण पनि छ, सीसीटीभी फुटेज सबै छ? छ। ए त्यो पुलिसलाई बुझाउनु भएको छ नि यहाँहरूले? हजुर, त्यसैको आधारमा चोर पकडियो। भनेको अब प्रक्रिया कसरी अगाडि बढाउने भन्नुहुन्छ उहाँहरूले? अब उहाँहरूसँग प्रमाण त छ, उहाँहरूले जो चोर उसले स्वीकारेन भन्ने मात्रै कुरा हो होइन? हजुर, उसले करिब पनि यहाँबाट 25 तोला तल माथि गरेर 25 तोला जति सुन लगायो। अहिले कुन प्रहरी कहाँ राखेको छ उसलाई? हजुर, बालाजुमा छ। बालाजुमा राखेको छ। यसो गरौँ, अब अहिले प्रहरीले पक्राउ पनि गरेको रहेछ, हिरासतमै रहेछन् उनी। अब तपाईहरुले फुटेज पनि बुझाउनु भएको छ, कारबाहीको प्रक्रिया उहाँहरूले अगाडि बढाउन खोजिरहनु भएको रहेछ। यदि उहाँले छोड्नु भयो या केही गर्नुभयो भनेदेखि यो कारबाहीको प्रक्रिया अगाडि बढेन भनेदेखि हामी तपाईसँग फेरि सम्पर्क यहाँले हामीसँग गर्नु होला। हामी त्यो सीसी फुटेजको आधारमा फेरि कुराकानी गर्छौँ होइन? अब अहिले प्रहरी हिरासतमै लिएर उहाँहरूले प्रक्रिया अगाडि बढाइरहेको भएको कारणले गर्दाखेरि अहिले तत्काल हामीले अब यसै भन्ने पनि हुँदैन। त्यसकारणले केही समय कुराउँ न त है त? हस् पवित्राजी, हुन्छ उहाँलाई निकाल्नु भयो, छोड्नु भयो, कुनै कारबाही भएन भने फेरि हामी तपाईसँग जोडिन्छौँ है त? हस्। हामीसँग पवित्र बानिया हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। घरमा चोरी भएको र पक्राउ पनि भइसकेको, सीसीटीभी फुटेज सबै प्रमाण भएको, तर जसले चोरेको थियो उसले स्वीकार नगरेको कारणले प्रहरीले छोडिदिने हो कि भन्ने उहाँलाई आशंका हो। यो विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम अब लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा नियुक्त भएका छन्। राजनीतिक दल खोलेको 6 महिनामै संघीय चुनावमा अप्रत्याशित सफलता हात पारेका रवि लामिछानेले सत्ता गठबन्धनमा पनि उस्तै सफलता हात पारेका छन्। बलियो र आकर्षकको केन्द्र मानिएको गृह मन्त्रालयको नेतृत्व गर्दै रवि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भन्दा पहिलोपटक संसद र सरकारको अनुभव लिँदै गरेका लामिछानेमाथि उत्तिकै चुनौतीका चाङ पनि छन्। सबैभन्दा बढी जिम्मेवारी पाएको र मुलुकको सम्पूर्ण सुरक्षा व्यवस्था जोडिएको मन्त्रालय यसै पनि चुनौतीपूर्ण मानिन्छ। उक्त चुनौतीपूर्ण जिम्मेवारी लामिछानेले कसरी निर्वाह गर्छन् भन्ने चासो यति बेला सबैले नजिकबाट निहालिरहेका छन्। नेपालमा थुप्रै अपराधका घटनाहरू छन् जसको अनुसन्धानमा टुङ्गो नलाग्दा नसुल्झिएका मुद्दा बनेर फाइलमै अड्किएका छन्। हत्या, बलात्कार, अपहरण लगायतका गम्भीर अपराधका 100औं घटनाहरू छन् जसको दोषी नै पत्तो लागेको छैनन्। अपराध क्षेत्रमा हालसम्म 2200 भन्दा बढी जघन्य अपराधका दोषी को हुन्? यो प्रश्नको उत्तर प्रहरी प्रशासनसँग पनि छैन। जघन्य अपराधका दोषी पत्ता लगाउन किन असफल भयो त प्रहरी प्रशासन? अपराधी पत्ता लगाउन नसकेको खोट प्रहरीको वर्दीमा किन झन्झन गाडा बनिरहेको छ त? गृहमन्त्री लामिछानेका लागि अब यो प्रश्न पेचिलो बनेर रहने देखिन्छ। हेरौँ यो रिपोर्ट। संघीय राजधानीमै दिन दहाडै गोली प्रहार गरी व्यक्ति हत्या हुने घटना नौलो होइन। केही समय अघि काठमाडौँको गोठाटारमा भारतीय सुटर आएर दिन दहाडै नेपाली नागरिक लाल मोहम्मदलाई गोली हानी हत्या गरिएको थियो। हत्याका प्रमुख नायकीहरू अझैसम्म फरार छन् जसले राजधानीको सुरक्षा अवस्थालाई गिज्याएको छ। जनताको सुरक्षाको मुख्य जिम्मेवारी पाएको गृह मन्त्रालयले यस्ता घटनालाई न्यूनीकरण गर्न आवश्यक छ, जसमा नवनियुक्त गृहमन्त्री रवि लामिछानेले कसरी प्रभावकारी रूपमा काम गर्छन् भन्ने हेर्न बाँकी छ। व्यक्ति हत्या बाहेक अन्य अपराधका घटनाहरू पनि बढ्दो क्रममा छन्। विमानस्थलबाट हुने सुन चोरी पैठारी पनि निरन्तर चलिरहेको छ। लामिछाने यसअघि टिभी कार्यक्रम चलाउँदा आफैले जिम्मेवार निकायमा बसेका मन्त्रीदेखि प्रहरीसम्मलाई अपराध किन न्यूनीकरण हुन सकेन भनेर प्रश्न तेर्स्याइरहन्थे। अब भने लामिछाने आफै जवाफ दिने ठाउँमा आएका छन्। त्यसलाई उनले कसरी सम्बोधन गर्छन् भन्ने हेर्न बाँकी छ। बढ्दो शहरीकरणसँगै हुने अपराधका नयाँ ट्रेन्ड, साइबर अपराध, आर्थिक ठगी, हत्या, हिंसा, चोरी, डकैती,
लुटपाट जस्ता घटना न्यूनीकरण गरी शान्त र सुरक्षित मुलुक निर्माण गर्ने चुनौती रविको काँधमा आएको छ। अपराध क्षेत्रमा नेपालको इतिहासदेखि वर्तमान डरलाग्दो र धुमिल छ। नमिता सुनिता हत्याकाण्डदेखि निर्मला पन्तसम्म, अमर लामादेखि छोरी मैया महर्जनसम्म यस्ता दर्जनौं हत्याकाण्ड छन् जुन अझै रहस्यमय नै छन्। यी र यस्ता घटनाको दोषी अहिलेसम्म पनि पत्ता लागेका छैनन्। प्रहरीले दोषी पत्ता लगाउन नसकेका घटनाहरू: 1. निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण। पछिल्लो समय सुल्झाउन नसकेको घटना हो कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण। नेपाल प्रहरीको इतिहासमै सबैभन्दा बढी खर्च र जनशक्ति परिचालन गरेर अनुसन्धान गरिएको घटना मानिन्छ निर्मला पन्त हत्या प्रकरण। 2075 साउन 10 मा कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनापछि आजको मितिसम्म 3 जना प्रहरी प्रमुख फेरिए। तर सूक्ष्म अनुसन्धान गरी सप्रमाण हत्यारासम्म पुग्ने ल्याकत कुनै पनि नेतृत्वले राखेन। घटना भएको 4 वर्ष बितिसक्यो तर प्रहरी प्रशासनको ओठे जवाफ उही छ, हामी अनुसन्धान गरिरहेका छौं। 2. नमिता सुनिता हत्याकाण्ड। 2038 जेठमा पोखरामा 3 युवतीको हत्या भयो तर घटना घटेको 41 वर्ष बितिसके पनि दोषीको अत्तो पत्तो छैन। दिदी बहिनी नमिता भण्डारी र सुनिता भण्डारी तथा उनीहरूकी साथी निरा पराजुलीको बलात्कारपछि हत्या भएको थियो तर दोषी पत्ता लगाउन प्रहरी पुनः सफल छ। 3. अमर लामा हत्या प्रकरण। दुर्घटनामा मृत्यु भएको भनिएका नेता मदन भण्डारीका चालक अमर लामाको हत्या भएको अब 20 वर्ष पुग्न लाग्यो। 2060 साउन 1 गते लामाको कीर्तिपुरमा हत्या भएको थियो। लामाका हत्यारा पक्राउ नपर्नुलाई मदन भण्डारीको ज्यान गएको दुर्घटनासँग जोडेर समेत विश्लेषण हुने गरेको छ। 4. पूर्व गृहमन्त्रीका पिएसओका हत्यारा। पूर्व गृहमन्त्री खुम्बहादुर खड्काका पिएसओ सही कुबेर कार्कीको हत्याका अभियुक्त हालसम्म पत्ता लागेका छैनन्। 2063 मङ्सिर 20 मा गोठाटार स्थित आफ्नै घरमा सुतिरहेको अवस्थामा ढोका खोल्न लगाएर खुकुरी प्रहार गरी उनको हत्या भएको थियो। दबावकै कारण यो अनुसन्धानले मूर्त रूप पाउन नसकेको प्रहरी अधिकारीहरू बताउँछन्। 5. काठमाडौँकी छोरी मैया महर्जन। 2066 मा हराएकी काठमाडौँ जैसी देवलकी छोरी मैया महर्जनको अवस्था पनि प्रहरीले पत्ता लगाउन सकेको छैन। केही शंकास्पद व्यक्तिलाई प्रहरीले पक्राउ गरे पनि तथ्य जुटाउन सकेन जसकारण छोरी मैयाको घटना रहस्यमय छ। यी त प्रतिनिधि घटना मात्रै हुन्, बाहिर आउन नसकेको वा लुकाइएका यस्ता दर्जनौं घटनाहरू छन्। घटना जतिसुकै पुरानो र गम्भीर भए पनि प्रहरी अधिकारीहरूको एउटै जवाफ हुन्छ, अनुसन्धान हुँदैछ, गर्दैछौँ। अनुसन्धान गर्न जाँदाखेरि कोही मान्छेलाई हामीले चाहिँ सोधपुछ गर्दाखेरि हैन त्यसलाई चाहिँ कहिले चाहिँ अलिकति कसरी गाली गरे यस्तो गर्ने हुन्छ नि, इट्स अल्सो आर्ट। त्यसकारण यो नि अर्को मैले भने अनुसन्धान भनेको तपाईको चाहिँ भाग्य विश्वास गर्दैन, यो त प्रमाणमा विश्वास गर्ने हो हैन, स्किलमा विश्वास गर्ने हो, प्रविधिमा विश्वास गर्ने हो। यी चीजको समग्र चाहिँ एकीकृत रूप चाहिँ के हो भने अनुसन्धान हो। धेरै राम्रा काम गर्दा पनि केही ठूला घटनाको अनुसन्धानमा असफलता हात लाग्दा प्रहरी वर्दीमा दाग लाग्ने गरेको छ, जसका कारण प्रहरी अनुसन्धान प्रति नै आम मानिसमा निराशा मात्रै पैदा गरेको छैन, प्रहरी संगठनको छवि समेत धुमिल हुन पुगेको छ। कतिपय घटनाको त गहिरोसँग अनुसन्धान समेत भएको पाइँदैन। हुन त प्रहरी प्रशासनको यो असफलतालाई राजनीतिक क्षेत्रको हस्तक्षेपका रूपमा पनि लिइन्छ। राजनीतिक स्वार्थसँग जोडिएका विषयले घटनाको अनुसन्धानमा प्रत्यक्ष प्रभाव पारेको पुष्टि हुने आधार पनि प्रशस्तै छन्, जसकारण प्रहरी अधिकारीहरूको मनोभावलाई उच्च राख्दै काम गर्नु गराउनु पर्ने चुनौती लामिछाने माथि आइलागेको छ। दर्शकवृन्द, यसै विषयमा रहेर हामीले नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक हेमन्त मल्लसँग फोनमा कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी यहाँहरूका लागि। हेमन्त सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। अब यो गृह मन्त्रालय सबैभन्दा बढी जिम्मेवार पाएको र मुलुकको सम्पूर्ण सुरक्षा व्यवस्था जोडिएको मन्त्रालय हो, यसै पनि अब चुनौतीपूर्ण मानिन्छ। जिम्मेवारी पूरा गर्न गृहमन्त्री रवि लामिछानेलाई कस्ता चुनौती रहलान्, के देख्नुहुन्छ यहाँले? केही चुनौतीहरू छन्, जस्तै अहिले सबभन्दा बढी मलाई लाग्छ नम्बर 1 मा राजनीतिकरण एकदम बढी छ नेपाल प्रहरीमा, नम्बर 1 छैन। र नेपाल प्रहरीका जुन विभागमा भएका विभागीय प्रमुख लगायतका जुन ऐन नियमले तोकेका जुन जिम्मेवारी छन् त्यो जिम्मेवारी पनि वहन गर्न दिइरहेको यो राजनीतिक उसले एउटा त्यो। र अर्को, पुलिस हेडक्वार्टरले पुलिसिङ गर्नुपर्नेमा गृह मन्त्रालयबाट त्यो पुलिसिङ बालोटारसम्म गएको छ। अब त्यसले गर्दा कुन कुरा चाहिँ पुलिस हेडक्वार्टरले हेर्ने, कुन कुरा चाहिँ यो गृहले हेर्ने, र यो जिम्मेवारी जुन छ त्यो जिम्मेवारी बालोटारमा दिनु भएन नि। त्यसले गर्दा यो अलिकति प्रहरीहरूको मनोबल पनि बढाउनु पर्ने, राजनीतिक पनि रोक्नु पर्ने, र जुन पुलिस
भित्रका जुन केही खराब प्रवृत्तिका प्रहरी कर्मचारीहरू छन् जुन कि राजनीतिक शरणमा गएर आफै सर्व लिएर आउने आफै के भन्छ बढुवा लिएर आउने होइन र विभागले सर्व समेत गर्न सक्ने जुन अहिले अवस्था हुन्छ नि यति मात्रै गर्दाखेरि पनि धेरै हुन्छ जस्तो लाग्छ मलाई। अब यो व्यक्ति हत्या बाहेक अपराधका घटनाहरू पनि बढ्दो क्रममा छन्। विमानस्थलमा हुने अब यो सुन चोरी पैठारी पनि निरन्तर चलिरहेकी छ। लामिछानेले यसअघि अब टिभी कार्यक्रम चलाउँदा आफैले जिम्मेवार निकायमा बसेका मन्त्री प्रहरीलाई अपराध किन न्यूनीकरण हुन सकेन भनेर प्रश्न तिर्स्याइरहन्थे। अब भने लामिछाने आफै जवाब दिने ठाउँमा आएका छन्। त्यसलाई उनले कसरी सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ? सही मान्छेलाई सही ठाउँमा पठाउँ न, किनकि हामीले पनि देखेका छौँ राम्रो मान्छेहरू जो छ जसले कि गर्न सक्ने या डेलिभरी दिन सक्ने खालका मान्छे छन् ती मान्छे छन्किएका छन् जसमा के भन्छ यो खराब चरित्रका धेरै जुन मान्छेहरू छन् जुन कि हामीले अघि पनि भनेको जस्तो कुरा जस्तै ती व्यक्तिहरू प्रायोरिटाइजमा छन्। ती व्यक्तिहरू तपाईँको यो गलत ठाउँमा गएका छन्। सही व्यक्ति छनौट गरौँ र सही व्यक्तिलाई सही ठाउँमा दिउँ होइन। मेरो भन्दा पनि यो जुन इन्स्टिट्युसनमा जुन व्यक्तिहरू छ तिनीहरू चाहिँ प्रायोरिटाइज गरौँ। त्यति गर्दाखेरि मात्रै पनि केही न केही चेन्जेस ल्याएर आउन सकिन्छ जस्तो लाग्छ मलाई। अब यो मुलुक सङ्घीय संरचनामा गएर दोस्रो पटक पनि अब सङ्घीय निर्वाचन भएर सरकार समेत गठन भइसकेको छ। तर यो बिचमा प्रहरी समायोजनको विषय भने जिउका तिउँ छ। विभिन्न स्वार्थ समूहहरू हाबी हुँदा प्रहरी समायोजन हुन सकेको देखिँदैन। अर्कोतर्फ अहिलेसम्म प्रहरी ऐन समेत आउन सकेको अवस्था छैन। सङ्घीय प्रहरी ऐन नै नआई प्रदेश प्रहरी ऐन ल्याएर भर्ना गराउने प्रयास पनि प्रदेश सरकारहरूले गर्दै आएको छन्, जसको कारण यो केन्द्र सरकार र प्रदेश सरकार बिचको द्वन्द्व समेत बढेको थियो। विगतमा त्यो प्रष्ट देखियो, विशेष गरी मध्य प्रदेशको सन्दर्भमा पनि। प्रदेश र केन्द्र सरकार बीच यो सेतु बनेर प्रहरी कर्मचारीको समायोजनको चुनौतीपूर्ण काम लामिछानेको काँधमा आएको छ। यो चुनौती उनका लागि कतिको गम्भीर हुन सक्ने यहाँ आकलन गर्न सकिन्छ अहिले? होइन, यो चाहिँ गम्भीर चुनौती हो किनकि जुन अधिकारको कुरा छ नि त्यो माथिको अधिकार कति तलसम्म जाने एउटा कुरा थियो होइन। यहाँ त के भइदियो भने तपाईँको केन्द्रले थाना चौकी सक्ने अधिकार खोज्ने कुरा एउटा कुरा थियो होइन र तल्लो तहले तपाईँको अधिकार कहाँसम्म खोज्ने हो होइन। एउटा चाहिँ त्यो टुङ्गो नलगाएसम्म प्रहरीको जुन समायोजन लगायतको कुराहरू छ त्यो चाहिँ बडा गाह्रो चाहिँ एउटा कुरा त्यो भयो। फङ्सनालिटीमा समेत प्रब्लम आइरहेको छ अहिले एउटा कुरा त्यो भयो। र अर्को कुरा के छ भनेपछि कमसे कम यो सङ्घीय प्रहरी ऐन चाहिँ आइदिनु पर्यो नि। सङ्घीय प्रहरी ऐन आइदिएपछि त्यसले एउटा गाइडलाइन पनि हुन्थ्यो त्यसले। र गाइडलाइन आएपछि के हुन्छ जुन एक किसिमको द्वन्द्वहरू भइरहेको छ नि यो सङ्घ र केन्द्रको बारेमा आफ्नो आफ्नो जुन एरिया र अधिकारको कुराहरू छ त्यो अधिकारको यी कुराहरूलाई टुङ्गो लगाएसम्म त्यो टुङ्गो जस्तो लाग्दैन मलाई। के लाग्छ भनेपछि यदि समयमा सम्बोधन गरिएन भने यी कुराहरूले गर्दा थप चुनौतीहरू चाहिँ निम्तिन्छ। त्यसै गरी अब यो गृहमन्त्री लामिछानेले टेलिभिजन कार्यक्रम सञ्चालन गर्दा एकदमै धेरै उठाएको विषय भनेको निर्मला पन्तलाई बलात्कार र हत्या गरी दोषी पक्राउ नपर्दासम्म आफूले निरन्तर फलो गर्ने भनेर उनले बारम्बार बताइरहेकै पनि हुन्। उनले अब यो टेलिभिजन प्रसारण गरेका पटक पटक रिपोर्टमा निर्मला पन्तको बलात्कारी हत्यारा यही हो भन्ने किसिमले पनि सन्देश समेत उनले दिएका थिए। भलै हत्या र पक्राउ नपरुन्जेल निरन्तर फलो गर्ने बताए पनि उनी अहिले पत्रकारिता छाडेर राजनीतिमा होमिएका छन्। अब यो हत्या बलात्कार अपहरण लगायतका गम्भीर अपराधका सयौं घटनाहरू छन् जसको दोषी नै पत्ता लागेको छैन। अपराध क्षेत्रमा हालसम्म 2200 भन्दा बढी जघन्य अपराधको दोषी को हुन् भन्ने प्रश्न अझै पनि अनुत्तरित देखिन्छ। यो प्रश्नको उत्तर प्रहरी प्रशासनसँग पनि केही हदसम्म देखिँदैन। के भन्नुहुन्छ यसलाई अब कसरी पार लगाउन सक्छन् यिनले? यसको लागि त मैले अघि भनेको तपाईँको सही मान्छे सही ठाउँमा खटाउनु पर्छ नम्बर एक कुरा होइन। किनकि अब के छ भने सबै हाम्रो एउटा मिसकन्सेप्सन के छ युनिफर्म लगाएको सबै मान्छेलाई हामीहरू एउटा फुटबलको रूपमा हेर्नु चलन छ मेरो। तर पुलिसभित्र एकदमै कम्पार्टमेन्टल छ र पुलिसभित्र योग्य मान्छेहरू छन्, इन्भेस्टिगेसन गर्ने क्यापेसिटी भएका मान्छेहरू पनि छन्। तर एउटा जुन हामीहरूले पहिलादेखि भन्दै आएको 2-3वटा जुन घटनाहरू भयो नि एउटा निर्मलाको र त्योभन्दा पहिला जुन सुनकाण्डवाला जुन घटना भयो त्यसमा जुन किसिमले प्रहरीहरू भिक्टिमाइज गरिए त्यसको बारेमा हामीले बोल्दै आएको र अदालतबाट पनि प्रमाणित भयो होइन। त्यसले गर्दा के छ भनेपछि यी दुईटा घटनाले प्रहरीमा धेरै ठुलो असर गरेको छ। यदि जाने क्रममा हो हल्ला भइदियो या भिड एकतिर लाग्यो भनेपछि भिडको पछाडि जुन जाने चलन छ त्यसले गर्दा अहिले अनुसन्धानमा जाने मान्छेहरू डराइरहेछन्। त्यसले गर्दा उहाँले के गर्नु पर्यो भनेपछि यी यस्ता किसिमका इन्भेस्टिगेसनमा प्रहरीहरू खटाउने या प्रहरीहरू जाने एउटा वातावरण बनाउनु पर्यो। त्यहाँ जाँदाखेरि त्यसको जिम्मेवारी कसले लिन्छ त्यो प्रश्न हुनु पर्यो त्यो होइन। र त्यहाँ जाँदाखेरि यदि किनकि इन्भेस्टिगेसन भनेको 2+2=4 होइन नि, कहिले कमजोरी हुन्छ त्यो गल्ती हुन्छ होइन। त्यसमा सहयोग गर्ने प्लस उनीहरूको त्यो अनुसन्धान गर्दै जाने क्रममा यदि केही गल्ती या केही आवश्यकताहरू छन् भनेपछि त्यसको जिम्मेवारी चाहिँ यदि विभागले लिँदैन यदि मन्त्रालय लिँदैन भनेपछि भोलि दिन इन्भेस्टिगेसन गर्न
गर्न जान्छन्। यो डरबाट चाहिँ बाहिर निकालिएपछि मात्रै पनि धेरै हुन्छ काम जस्तो लाग्छ। ओके सर, अब तपाईँले भने जस्तो अब यो नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप हुनुलाई अहिले सामान्य जस्तै मानिने अवस्था पनि बन्दै गएको छ। अब यो चरम राजनीतिक हस्तक्षेप हुँदा करियर देखेका अफिसरहरू निराश हुनुपर्ने अवस्था नेपाल प्रहरीमा मात्रै होइन कि अब यो सशस्त्र प्रहरी दुवैमा देखिन्छ। राजनीतिक हस्तक्षेपले अब थिल्थिलो बनेको प्रहरी सङ्गठनलाई गतिशील बनाएर सही ट्र्याकमा ल्याउनका लागि चाहिँ अब थाल्नुपर्ने प्रयास तपाईँले भने जस्तो सही व्यक्तिलाई सही ठाउँ भन्दै गर्दा पनि अब के 1 2 3 भनेर गर्नु पर्यो भने उनले तत्काल थाल्नुपर्ने काम के हुन सक्छन्? अनि कति करियर लगायतका कति कुराहरूमा के छ भनेपछि तपाईँको नियमावलीमा धेरै कुराहरू छन्। त्यसले नियमावलीमा हुँदाखेरि के भएको छ भनेपछि ती कुराहरूले गर्दा राजनीतिकरण एकदम बढी भयो। जस्तै पुलिसका सर्टन कुराहरू, करियर डेभलपमेन्टका कुराहरू होलान्, या तपाईँको प्रहरीको जैविक प्रश्न चिन्ह आइराख्ने छ नि, यो 30 वर्ष 32 वर्ष लगायतका यस्ता कुराहरू, कति कुराहरू ऐनमा लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दा यो गृह मन्त्रालय क्याबिनेटले चाहिँ त्यसमा सोचेको कुरा थियो। र अर्को मैले भने तपाईँको यो सही मान्छेलाई सही ठाउँमा त प्रायोरिटाइज गर्नु पऱ्यो नि त। र मनोबल सबभन्दा ठुलो कुरा हो, किनकि तपाईँको बन्दुकले लडाइँ जितिन्न कहिले पनि। लडाइँ भनेको तपाईँको लडाइँ मैले भन्नु खोजेको युद्ध होइन कि यस्ता किसिमको लडाइँको लागि पनि प्रहरीलाई एक किसिमको मनोबल चाहिन्छ, एक किसिमको तपाईँको विभागको मन्त्रालयको एक किसिमको ब्याकअप चाहिन्छ। त्यो ब्याकअप एउटा इम्पोर्टेन्ट कुरा हो। र अर्को कुरा के छ भनेपछि यो बिचमा पुलिस अलिकति प्रायोरिटीमा कम पर्दै गएकोले अनुशासनलाई चाहिने कुराहरू होला, मोबिलिटीलाई चाहिने कुराहरू होला होइन, त्यतातिर ध्यान कम गएको छ। यो मैले भन्नु खोजेको किन भनेपछि तपाईँको तपाईँले हेर्नु भएको छ पुलिसको सवारी साधनको लागि इलेक्सन पर्खिनु पर्ने अवस्था के। त्यसले गर्दा पुलिसको अनुसन्धानलाई चाहिने कुराहरू या अस्ति बन्दुकको कुराहरू आयो नि चुनाव बेला भन्नुहोस् त, बन्दुक समेत आर्मीबाट माग्नुपर्ने अवस्था, गोली समेत आर्मीबाट माग्नुपर्ने अवस्था आइरहेछ भनेपछि साधन स्रोत यदि कमी छ त्यसलाई चाहिँ किन्नमा कुनै समस्याहरू आइरहेछ भने त्यसलाई पनि च्यानलाइज गरिदिनु पर्यो। र यति मात्रै यो 2-4वटा यो जुन कुरा गऱ्यो नि हामीहरूले यति मात्रै गर्दाखेरि पनि धेरै। सर अब अन्त्यमा मैले यहाँ सधैँ एउटा जिज्ञासा रह्यो, विशेष गरी अब रवि लामिछानेलाई देखिएको अर्को चुनौती भनेको यिनी राजनीतिक रूपमा पहिलोपटक यिनको इन्ट्री पनि हो। त्यो सँगसँगै सांसद भएर उनी प्रवेश गरे, संसद भवनभित्र पनि जाँदा नजाँदै उनी गृहमन्त्री जस्तो एउटा पावरफुल मन्त्रालय लिन पुगे। उनका लागि यो कति चुनौतीपूर्ण हो? राजनीति बुझ्दा नबुझ्दै उनले यो गृह मन्त्रालय सम्हाल्दैछन्, अपेक्षा गर्न सक्ने ठाउँ छ, त्यो राजनीति जानकार हुनु नै पर्थ्यो भन्ने मान्यता विपरीत पनि होइन, उनले अब गएर बुझेर पनि गर्न सक्छन्, त्यहाँभित्रको समस्या हल गर्न सक्छन् भन्ने अवस्था रहन सक्छ? रहन्छ भन्छु म। किन रहन्छ भने तपाईँको जुन पुराना राजनीतिकहरूको हामीले दोहोऱ्याइ 13 4 5 6 चोटि हामीले हेरिसक्यो, उनीहरूको पर्फर्मेन्स भनेको निल छ कि, र उनीहरू यथास्थितिमा छन् भन्ने किसिमले नै यी युवाहरूलाई अगाडि छ नि त होइन। त्यसले गर्दा यसमा तपाईँको अनुभव भन्दा पनि तपाईँको नैतिकता र तपाईँ इमान्दारी हो। तपाईँ यदि इमान्दार हुनुहुन्छ भनेपछि तपाईँले सही मान्छे राखेर तपाईँले टिम ड्राइभ गर्यो भने के पनि गाह्रो छ जस्तो मलाई चाहिँ लाग्दैन। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकवृन्द, यो कुराकानी सँगसँगै अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। कार्तिक 23 गते खप्तर राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण क्षति बेहोरेका डोटीको पूर्वी चौकी र सायल गाउँपालिकाका स्थानीय जाडो याममा पनि पालमुनि बस्न बाध्य छन्। भूकम्पमा परि 6 जनाको मृत्यु भएको थियो भने 6000 भन्दा बढी घर चर्किएका छन्। पालमुनि बस्दै आएका भूकम्प पीडितहरू कष्टकर जीवन र कठ्याङ्ग्रिएर रात बिताउन बाध्य छन्। डोटीबाट टिभी जर्नलिस्ट दिलबहादुर सिंहको यो रिपोर्ट हेरौँ। भूकम्पका कारण घरबारविहीन भएका डोटीका भूकम्प पीडितहरू लगातारको अत्यधिक चिसो र त्रिपाल मुनिको बसाइले दैनिकी कष्टकर बन्दै गएको छ। रातको समयमा शीत परेका पालभित्र पानी छुइँदा समस्या हुने गरेको छ। ज्येष्ठ नागरिक, दीर्घरोगी र गर्भवती महिलाहरू चिसोको चपेटामा परेका छन्। खाना चारो छैन, उइला छुटिहालेकी जे सर पालोको चोट गयो भने उन्ने पाउनु भएको छैन। अब हामी बड्डा बड्डी एक छौँ, खाने व्यवस्था पनि छैन, रहने व्यवस्था पनि छैन, हडने हाल्ने व्यवस्था पनि छैन सर, ओछ्याउनाकी पनि छैन। पूर्वी चौकी गाउँपालिका 3 गैरा गाउँमा मात्र 30 भन्दा बढी घर पूर्ण रूपमा क्षति भएका छन्। भूकम्पका कारण चर्किएका र पूर्ण क्षति भएका घरहरूको पुनर्निर्माणको कामको सुरुवात नभएकाले स्थानीय लामो समय पालमुनि बस्दा चिसोकै कारण जोखिममा परेका छन्। राति अब जसो जसो रात पढ्यो उसो उसो ठन्डा हुन्छ, अब दिउँसो जसो जसो घाम पढ्यो उसो उसो तातो हुन्छ। सब हामीले त्यो बसाको पानी पढ्यो भने भित्र फ्री रहन्छ। बच्चाहरूलाई सबैलाई त्यसै समस्या।
भूकम्प पीडितहरूलाई तत्कालका लागि गैर सरकारी संस्था र स्थानीय तहले पाल वितरण गरे पनि दीर्घकालीन राहतको कुनै योजना बनाइएको छैन। चिसोले दैनिकी प्रभावित भएको भन्दा स्थानीयले चाँडोभन्दा चाँडो पुनर्निर्माण लगायतका राहतको प्याकेज ल्याउन माग गरेका छन्। पाल मात्र पाएको छ, खानेकुरा अब उत्तिरो त्यसो केही छैन। हामीले यति हो यही नै हो। अत्यधिक चिसोका कारण पालमुनि बस्न नसक्नेहरू जोखिम मोलेरै भूकम्पले चर्किएकै घरमा बस्न थालेका छन्। स्थानीय जनप्रतिनिधिहरूले भने विभिन्न निकायमा सहयोगको लागि पहल भइरहेको बताएका छन्। दर्शकवृन्द, गत कार्तिक 23 गते खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण क्षति बिहोरेका डोटी पूर्वी चौकी र सायल गाउँपालिकाका स्थानीय जाडोयाममा पनि पालमुनि बस्न बाध्य छन् र उनीहरूलाई खान बस्नका लागि समस्या भएको छ र दिनुपर्ने राहत पनि प्रभावकारी तवरले उनीहरूलाई दिएको छैन र उनीहरूले गुनासो गरेका छन्। भूकम्प पीडितका लागि तत्कालका लागि गैर सरकारी संस्था र स्थानीयले तहले पाल वितरण गरेको भए पनि दीर्घकालीन रूपमा राहतको योजना बनाइएको छैन भने अहिले पनि उनीहरूलाई केही असहजता बढ्दै गएको छ र यो चिसोको समयमा उनीहरू झन् अझ जोखिमपूर्ण तरिकाले उनीहरू बस्न बाध्य बनेका छन्। चिसोबाट हुने विभिन्न किसिमका समस्याहरू उनीहरू भोग्न यति बेला बाध्य बनेका छन्। यसै प्रसङ्गमा रहेर हामीले कुराकानी गर्न खोजेका छौँ डोटीको सायल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीसँग। यति बेला उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। अध्यक्षज्यू, यहाँले मलाई सुन्नु भएको छ? मैले चिनेको छैन हजुर, को बोल्नुभयो? हजुर, यति बेला तपाईँ न्युज 24 टेलिभिजनको कार्यक्रम कल 24 मा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ हजुर, धन्यवाद। हजुर, मैले अलिकति यहाँसँग अब हामीले जान्न चाहेको विषय भनेको अब यो कार्तिक 23 गते खप्तड राष्ट्रिय निकुञ्ज भएर केन्द्रबिन्दु भएर भूकम्प गयो, त्यसका कारण धेरै क्षति भयो। विशेष गरी यहाँको यो सायल गाउँपालिका र पूर्व चौकी गाउँपालिकाका धेरै जनताहरू यसको मारमा परे। यो सम्बन्धी रिपोर्ट हामीले प्रसारण गरिसकेका छौँ, तर मुख्य विषय के रह्यो भने अब यो जाडो महिना सुरु भइसक्यो, उनीहरू पालमै बस्न बाध्य छन्। अहिले पनि कतिपयलाई खाना बस्न समस्या भयो भनेर त्यहाँका स्थानीयले गुनासो गरेका छन्। यसको दीर्घकालीन उनीहरूको घर निर्माणका लागि या अहिले तत्कालको लागि खाना बस्नका लागि पनि एउटा सहजता बनाऊ भन्नका लागि स्थानीय तहले के गरिरहेको छ या तपाईँहरूसँग गर्न नसक्ने अवस्था बनेको हो या के छ, के भइरहेको छ सर? पहिलो कुरा यो हाम्रो 22 गते राति जुन खप्तड इभी सेन्टर भएर जो भूकम्प आयो, त्यो भूकम्पले चाहिँ सायल गाउँपालिकामा धेरै जसो घरहरूमा क्षति पुर्याएको छ। धेरै घरहरू भत्किने अवस्था छन् र धेरै घरहरू छोडेर बाहिर बसेका छ अवस्था चाहिँ यो एकदम यथार्थ छ। त्यसैमा फेरि पुनः बजाङ इभी सेन्टर भएर फेरि भूकम्प आउँदाखेरि भएका चर्किया घरमा पनि अझ ठुलो क्षति भयो। दुईटै इभी सेन्टर भनेको हाम्रो सायल गाउँपालिकाको नजिक एकदम, एउटा चाहिँ खप्तड आधा किलोमिटरको डिफरेन्समा होला, मेरो चाहिँ 1.5-2 किलोमिटरको डिफरेन्समा होला। त्यस्तै खप्तड पनि यो बजाङको इभी सेन्टर पनि नजिक पर्छ, त्यसैले सायदमा ठुलो क्षति भएको छ र धेरै घरमा तपाईँको धेरै स्कुल यहाँको मेन एउटा ठुलो स्वास्थ्य संस्था जहाँ एमबिबिएस डाक्टरले सेवा दिइरहेको संस्था पक्की घर पनि ध्वस्त भयो। त्यसैले धेरै घरमा क्षति भएको छ, स्कुलमा क्षति भएको छ। शौचालय तपाईँको सबै मठ मन्दिरमा ठुलो क्षति विपत्ति चाहिँ सायदले भोग्नु परेको छ। यो बेलामा चाहिँ हामीले तत्काल चाहिँ यो यहाँको बस्तीहरूमा हामी प्रत्येक बस्तीहरूमा घुमेका छौँ र उहाँको सुख दुःखको कुरा बुझ्दाखेरि उहाँहरूको चाहिँ समस्या धेरै छ र हामीले तत्काल दिनु सक्ने हामीसँग भएको स्रोत साधन चाहिँ प्रत्येक घरमा एउटा तिरपाल दिने भनेर यो अभियानमा लाग्यौँ र हामीले लगभग 3000 जति तिरपालहरू गाउँपालिकाकै स्रोत र केही सहयोगी संस्थाहरू जस्तो साइन नेपाल छ, युएन छ, त्यसै रेड क्रस छ, युनिसेफ लगायतका सिटोकारले लगायतका संस्थाहरूले हामीलाई उपलब्ध गराएर त्यसमा धेरै पालहरू हामीले गाउँपालिकै स्रोतबाट किनेर पाल वितरण गऱ्यौँ। तर यो अस्थायी हो, पाल भनेको थाहै होइन, यसले चाहिँ समाधान गर्न सक्दैन। त्यसैले हामीले जिल्ला विपद व्यवस्थापन समितिमा पनि यो छलफल गऱ्यौँ। पुनर्निर्माणको काम चाहिँ तुरुन्तै गर्नुपर्छ। भत्किएको घरमा तलमाथि भयो भने फेरि मान्छेको ज्यान जान सक्छ भन्ने लागेका छौँ। यसको साथसाथै हामीले चाहिँ सम्बन्धित काठमाडौँमा गएर पनि मन्त्रालयमा पनि सम्बन्धित मन्त्रालयमा पनि यो कुरा गऱ्यौँ। तर त्यस्तो पुनर्निर्माणको कुराहरू, घर बनाउने कुराहरू, स्कुल बनाइदिने कुराहरू, त्यो हेल्थ पोस्ट बनाउने कुराहरूको कुनै ठाउँबाट आश्वासन आएको छैन। ठुलो विपत्ति छ, यसमा सबैले दाताहरूले सहयोग गर्नुपर्छ, सरकारले पनि सहयोग गर्नुपर्छ र प्रत्येक सरकारबाट एउटा फोन पनि आएन हामीलाई यो विपत्तिको बेलामा। समुदायका कतिपय परिवार व्यक्तिहरूलाई खानका लागि पनि समस्या भएको भनेर यहाँ गुनासो राख्नु भएको छ। उहाँहरूका लागि तत्काल फेरि राहतको व्यवस्था गर्नुपर्ने आवश्यकता यहाँले देख्नु भएको छ कि छैन?
मैले के देखेको छ भने जसको घर नै अप्ठ्यारो परेको छ, घर क्षति पुगेको छ, अनाज क्षति भएको बेलालाई हामीले केही परिवारलाई खाद्यान्न सहयोग पनि गरेका छौँ। कम्बल सहयोग पालका साथसाथै खाद्यान्न सहयोग, त्यस्तै हामीले तातो लुगाहरू पनि हामीले यो तपाईँको कम्बलहरू पनि हामीले दियौँ। तर यो ठुलो समुदाय ठुलो घरमा क्षति भयो हुनाले हामीले सबैलाई सक्ने जति नदिएका होलान् र आवश्यकता अनुसार हामीले केही परिवारलाई दियौँ र हामीले मात्र यो विपत्तिमा सक्दैनौँ। मेन कुरा यसमा चाहिँ केन्द्र सरकार प्रदेश सरकारबाट पनि सहयोग चाहिन्छ। तपाईँले अघि पनि बताउनु भयो, विशेष गरी काठमाडौँ पनि आयौँ, काठमाडौँ पनि हामीले आफ्नो कुरा राख्यौँ, पुनर्निर्माणका प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर यहाँहरूले आफ्नो कुरा पनि राखिसक्नु भएको छ। के छ प्रक्रिया, के अगाडि बढेको छ प्रक्रिया? हामीले के भनेको छ भने जस्तो काठमाडौँमा भूकम्प जाँदाखेरि काठमाडौँमा यो तपाईँको भूकम्प सम्बन्धी अफिस खोल्ने, त्यहाँबाट सेवा दिने र डोटीमा भूकम्प जाँदाखेरि पनि हामीलाई भौगोलिक रूपमा काठमाडौँ आउनलाई टाढा छ, डोटीमै यसको पुनर्निर्माणको लागि एउटा केन्द्र तगाउँ र त्यही निकायले सत्य तथ्यको आधारमा प्राविधिक टोली हेरेर राहत दिने प्रक्रियालाई छिटो सजिलो बनाउनुपर्छ भनेर हामीले राख्यौँ। यो विषयमा ठोस निर्णय भएको छैन र अझ यतिसम्म कि प्रदेश सरकारबाट एउटा फोन पनि आएन। मलाई त तपाईँ न्युज 24बाट फोन आयो, खुसी लागेको छ। एउटा प्रदेश सरकारबाट के भइरहेछ भन्ने खालको एउटा फोन पनि आएन हामीलाई। यस्तो ठाउँमा यस्तो देशमा हामी छौँ, डोटीको दुर्गम ठाउँ हो यो साइली गाउँपालिका, भौगोलिक रूपमा टाढा छ, बस्ती पनि टाढा छन् र यस्तो बेलामा हामी एक्लैले गर्न सक्दैन। हजुर जस्ता तपाईँको सञ्चार यो मिडियाले पनि यो विषयलाई उठाइदिनुपर्छ र केन्द्र सरकार प्रदेश सरकारले पनि यसलाई यो केन्द्रले केही ढिलासुस्ती गरेको छ। प्रदेशले तपाईँको भनाइअनुसार अहिलेसम्म कुनै वास्ता गरेको छैन, तर तपाईँहरू भनेको दैलाको सरकार, अब जतिखेर पनि जनतासँग जोडिनुहुन्छ, तत्कालका लागि उहाँहरूलाई अब यो खानको समस्या छ, बस्नको केही हदसम्म समस्या भएको छ भने तपाईँहरूले गर्ने कुराहरू पक्कै अगाडि बढाउनुहुन्छ होला, के भन्नुहुन्छ अन्त्यमा? एकदम यहाँ जो हाम्रो परिवारमा खाना बस्नुको समस्या छ, यो भूकम्पको कारणले अप्ठ्यारो परेका मान्छेहरूलाई उहाँलाई तत्काल राहत दिने काम पालिकाको पालिका एक्समा जिम्मेवारी छ, जिम्मा लिन्छ र दिएका पनि छौँ। अझ त्यस्ता परिवारहरूलाई म यही माध्यमबाट म पनि अनुरोध गर्न चाहन्छु, त्यस्ता परिवारहरूले वडाको सिफारिस लिएर गाउँपालिकामा आउनुहोस्, वडा कार्यालयमा जानुहोस् र हामी तुरुन्तै त्यस्ताहरूलाई खाना बस्नको व्यवस्थाको लागि प्रारम्भिक चरणको तपाईँको राहत दिन तयार छ। हस् अध्यक्षज्यू, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुन्थ्यो डोटी स्थित सायल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशी हुन्थ्यो। उहाँसँग हामीले यो गत कार्तिक 23 गते खप्तड राष्ट्रिय निकुञ्ज केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण क्षति बिहोरेका डोटीको पूर्व चौकी र त्यसै गरी सायल गाउँपालिकाको यो स्थानीयमा यो जाडो बढी सँगसँगै झन् समस्या बन्दै गएको छ। पालमुनि बस्न बाध्य छन्। भूकम्पमा परि 6 जना मृत्यु भएको थियो भने 6000 भन्दा बढी घरहरू चर्किएका थिए र यो पालमुनि बस्दै आएका भूकम्प पीडितहरू कष्टकर दिन र कठ्याङ्ग्राका रात बिताउन उनीहरू बाध्य छन्। हामी कार्यक्रम कल 24 तपाईँ दर्शकसँग प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बरहरूमा तपाईँले फोन गर्न सक्नुहुनेछ। यति बेला स्क्रिनमा नम्बर जुन तपाईँले देखिरहनु भएको छ त्यसमा हामीलाई कल गर्नुहोला। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म सर्लाहीबाट राहुल गुप्ता। राहुलजी, यहाँको समस्या जिज्ञासा के होला? सर मेरो चाहिँ यो अदालतको कर्मचारीले हैन हजुर पैसा खाएर त्यो गलत नाप्ने त्यस्तो गरिरहेछ, अनि त्यसको मैले उजुरी सम्बन्धित अदालतको त्यस्तो अदालत दिँदाखेरि पनि केही कारवाहीहरू गरिरहेको छैन। तपाईँसँग हामीले पहिला पनि यो विषयमा कुराकानी गरेको हो? छैन सर। एकचोटि अलिकति प्रश्न पारिदिनुहोस् त, त्यसो भए के हो यो? सर मेरो चाहिँ यो सर्लाहीमा जमिन थियो, लाल पूजावाली जमिनहरू होइन। हजुर। अनि मेरो मामाले त्यो जमिन मलाई बेच्नलाई भन्यो, अनि मैले त्यो बेच्न मानिनँ। अनि त्यो पछि उहाँले चाहिँ जबरजस्ती खिचोला गर्यो होइन त्यो जमिन। हजुर। अनि त्यसपछि मैले मुद्दा चलाएँ त्यहाँ सर्लाही अदालतमा। अनि जुन सर्लाही अदालतको कर्मचारी नापीको बेला आउँछ नि। सुन्नुहोस् न, अलिकति राहुलजी थोरै अझ प्रश्न हो है। तपाईँले जग्गाको कुरा गर्दै हुनुहुन्छ होइन? हजुर सर, हजुर। जग्गा तपाईँबाट जबरजस्ती बेचाइयो भन्ने कुरा हो? होइन सर, जबरजस्ती खिचोला गरियो। अनि त्यो खिचोला भएको चिजलाई चाहिँ अदालतको कर्मचारीले ढाकछोप गरिरहेको छ भन्ने कुरा हो मेन। अदालतको कर्मचारीले चाहिँ ढाकछोप गरेका छन् भन्ने कुरा हो। तपाईँ सर्लाही कुन ठाउँबाट हो?
ईश्वरपुर हो। ईश्वरपुर, ठिक छ। हाम्रो ईश्वरपुर नजिकै हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ, उहाँहरूसँग हामी तपाईँसँग सम्पर्क गराउँछौँ है। यस विषयमा थप उहाँहरूबाटै हामी रिपोर्ट बनाएर प्रसारण गर्नेछौँ। हामी आजै हाम्रो टिभी जर्नलिस्टहरूलाई खबर गर्छौँ है त। हुन्छ सर। हुन्छ राहुलजी, यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। हामीसँग राहुल गुप्ता हुनुहुन्थ्यो सरलाई ईश्वरपुरबाट। उहाँले राख्नुभएको समस्याको सन्दर्भमा यहाँबाट भन्दा पनि अझ यसलाई रिपोर्टकै रूपमा प्रसारण गर्न सकियो भने अझ बेस्ट होला, किनभने यो अदालतसँग जोडिएको विषय र अदालतले उहाँमाथि गरेको एक प्रकारले अन्याय भनौँ उहाँको कुराअनुसार यस विषयमा रहेर हामी आगामी कार्यक्रममा कुराकानी गर्नेछौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। रामेछापको मन्थली नगरपालिका एक सानी मदौमा 7 करोडको लगानीमा निर्माण गरिएको तरकारी तथा फलफुल चिस्यान केन्द्र उपयोगविहीन भएको छ। गत आर्थिक वर्षमै सञ्चालनमा आउनुपर्ने चिस्यान केन्द्र अझै सञ्चालनमा हुन सकेको छैन। निर्माण पुरा भएर पनि फलफुल तथा तरकारी चिस्यान केन्द्र राख्न नसक्दा किसानहरू निराश भएका हुन्। निर्माण चरणमै शीत भण्डार प्रदेश र स्थानीय तह बीचको तानातानमा लामो समयदेखि अलपत्र पनि परेको थियो। हेरौँ अनिता थापा मगरको यो रिपोर्ट। रामेछापको मन्थली नगरपालिका एक सानी मदौमा निर्माण गरिएको तरकारी तथा फलफुल चिस्यान केन्द्र उपयोगविहीन भएको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडको बजेट साझेदारीमा निर्माण गरिएको चिस्यान केन्द्र गत आर्थिक वर्षमै सञ्चालनमा ल्याउनु पर्ने भए पनि अझै सञ्चालनमा आउन सकेको छैन। कृषकले उत्पादन गरेको तरकारी तथा फलफुल खेती बारीमै कुहिएर खेर गइरहेको भन्दै चिस्यान केन्द्र छिटो सञ्चालनमा ल्याउनु पर्ने स्थानीयको माग छ। तयारी हुनुपर्ने 1 वर्ष अगाडि नै हो हैन, तर अहिले चाहिँ अलपत्र पारेर छोडिरहेछ। आउँ चाहिँ हाम्रो मेयर साहबहरू आएर नि हेरेर जानुभएको हो। अब सम्बन्धित निकायले किन ध्यान दिएन? अब प्रदेश सरकारले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने हो। तरकारीहरू फलफुलहरू गाउँमा चाहिँ कुहेर गइरहेछ। यहाँ भएको संरचना चाहिँ त्यत्तिकै अलपत्र परिरहेछ। अब के नबनाएको भए हुन्थ्यो, बनाएपछि चाहिँ यसलाई चाहिँ सही सदुपयोग चाहिँ गर्नु पर्यो। चिस्यान केन्द्रको भवन निर्माण गरिए पनि घेराबार नगरिएकाले असुरक्षित रहेको स्थानीय बताउँछन्। भवन निर्माण गरिए पनि विद्युत लगायतका अति आवश्यक उपकरणहरू जडान गर्न बाँकी नै छ। चिस्यान केन्द्रको भवन अहिले मोटरसाइकल पार्किङ स्थल बनेको छ। घेराबार बिना नै चिस्यान केन्द्र सञ्चालन गर्दा असुरक्षित हुने भएकाले घेराबारको व्यवस्था गर्नुपर्ने स्थानीयको भनाइ छ। पोलहरू ट्रान्समिटर होला यो राखा देखिन्छ, त्यसमा बत्ती जडान भएको छैन। अब वरिपरि हेर्दा यो चाहिँ क्या एकदम दयालाग्दो अवस्था छ, सरसफाइ छैन। यतिकै सञ्चालन गर्दा नि सुरक्षित छैन। यसलाई तारबार कम्पाउन्ड वाल केही नै होला यसको। अब यो के छ भनेर केही पनि हामीले बुझ्न सकेका छैनौँ। सायद सम्बन्धित नगरपालिकाले चाहिँ यसलाई बढी चासो दिने हो कि उसको लगानीमा बनेको भवन हो, नगरपालिकाले नै सम्बन्धित अन्य निकायहरूलाई नै घचघच्याएर नगरपालिका नै अगाडि बढ्नुपर्छ र यो सम्पन्न छिटै होस् भन्ने चाहना छ। बागमती प्रदेश सरकारद्वारा टेन्डर लगाइएको चिस्यान केन्द्र गत आर्थिक वर्षमै निर्माण सम्पन्न गरी मन्थली नगरपालिकालाई हस्तान्तरण गर्नुपर्ने, तर अहिलेसम्म हस्तान्तरण नभएको नगरपालिकाले जनाएको छ। हस्तान्तरण नभई नगरपालिकाले आवश्यक व्यवस्थापन गर्न नमिल्ने भएकाले चिस्यान केन्द्र सञ्चालनमा आउन नसकेको मन्थली नगरपालिकाको भनाइ छ। चिस्यान केन्द्र मन्थली नगरपालिकाको लागि बागमती सरकारको सहयोगमा मन्थली नगरपालिकाको सञ्चालन लगाइने निर्माण भएको चिज हो। यो चाहिँ अघिल्लो आर्थिक वर्षमा सम्पन्न भएर हामीले हस्तान्तरण गर्नुपर्ने, आजको मितिसम्म हस्तान्तरण भएको छैन। त्यो भएको हिसाबले हामीले नगरपालिकाले फुल्लै त्यसलाई लगानी गरेर अगाडि बढ्न सकेको छैन। एउटा हस्तान्तरण गरिसकेपछि मात्रै आफ्नो जानकारी हुने भएको हुनाले त्यस पछाडि हामी त्यसलाई म्यानेज गरेर जाने गरी अहिले नगरपालिकाले चाहिँ आफ्नो सोच बनाइरहेको स्थिति छ। रामेछाप जिल्ला जुनार र आलु खेतीमा प्रख्यात छ। रामेछापको जुनार र आलु लगायतको फलफुल तथा तरकारी भण्डारण गर्ने उद्देश्यले निर्माण गरिएको चिस्यान केन्द्र सञ्चालनमा आउन नसक्दा कृषकहरू मार्कामा परेका छन्।
2074 सालको स्थानीय तहको निर्वाचन होस् या त्यस पछाडिको स्थानीय तहको निर्वाचन भनेको गएको निर्वाचनको सन्दर्भ किन नहोस्, प्राय जसो स्थानीय तह वडादेखि लिएर विशेष गरी पालिका प्रमुखसम्मको मुद्दा भनेको कृषिसँग सम्बन्धित रहेर हुन्छ। त्यसमा पनि चिस्यान केन्द्र निर्माण गर्ने भन्ने कुरा चाहिँ धेरैको यो आफ्नो मुद्दामा रहेको हुन्छ, उनीहरूले आफ्नो घोषणापत्रमा राखेका हुन्छन् र यसपटकको गएको स्थानीय तहको निर्वाचनमा पनि यस अवस्था देखिएको। तर कतिपय स्थानमा चिस्यान केन्द्रहरू बनेका छन् तर त्यो चिस्यान केन्द्रहरू सही तवरले प्रयोगमा आउन सकेका छैनन्। यो मन्थलीको प्रसङ्ग यति बेला यहाँ बीच राखेको हौँ। रामेछाप स्थित मन्थली नगरपालिका जुन वडा नम्बर 1 मा सानी मौदा भन्ने ठाउँमा 7 करोडको लगानीमा निर्माण गरिएको तरकारी तथा फलफुल चिस्यान केन्द्र उपयोगविहीन भएको प्रसङ्गको रिपोर्ट यहाँ बीच हामीले राख्यौँ। विशेष गरी यो प्रदेश र नगरपालिकाको सहकार्यमा बनाइएको, यसको स्वामित्व कसले भन्ने विवाद त निकै लामो समय चलेर निर्माण नै समयमा हुन सकेको थिएन। विगतको कार्यक्रममा पनि हामीले यो विषय यहाँ बीच उठान गरेका हौँ। यति बेला निर्माण सम्पन्न भयो तर प्रयोगमा आउन सकेन। निर्माणका कामहरू केही बाँकी छन्, जस्तो घेराबारका कामहरू बाँकी छन्, विद्युत सप्लाईका कामहरू अझै बाँकी छन्। अब यी कामहरू पनि गरेर यसलाई प्रयोगमा ल्याउनु पर्ने हो, तर प्रदेशले हस्तान्तरण गर्दैन, नगर स्थानीय तहले गर्न सक्ने अवस्था बन्न सकेको छैन। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाई हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। हरिजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो हामीले चिस्यान केन्द्रको कुराकानी गऱ्यौँ न त, यहाँसँग हामीले यहाँको बाइट पनि हामीले यहाँ बजाएका छौँ, देखाएका छौँ, दर्शकहरूले हेर्नु भएको छ। अब यो प्रदेशले हस्तान्तरण नगर्ने, तपाईँहरूले प्रयोग गर्न सक्ने अवस्था नबन्ने यो अवस्था देखियो। अब यो कहिलेदेखि सञ्चालनमा आउला, के छ, यहाँले के देख्नुहुन्छ यो चिस्यान केन्द्र? चिस्यान केन्द्र यस्तो भयो, चिस्यान केन्द्रको त्यो कन्ट्र्याक्ट गर्दाखेरि त्यसको विद्युतको पार्ट चाहिँ छुटाएको रहेछ प्रदेशले। अब एउटा चिस्यान केन्द्रलाई चाहिने विद्युतको पार्टै नभइकन त्यो कसरी कम्प्लिट हुन्छ भन्ने हिसाबले अस्ति छलफल भएको थियो। अनि हामी के भन्यो भन्दाखेरि प्रदेश कार्यालयले कतिसम्म गर्न सक्ने हो त्यसको चाहिँ यकिन गरेर बाँकी काम नगरपालिकाले गर्नुपर्ने भए त्यसको रिक्वेस्ट लेटर आयो भने त्यसलाई हामीले कार्यपालिकाबाट बजेट विनियोजन गरेर पुरा गर्न सक्ने भन्ने हिसाबको अस्ति सहमति भएको छ। प्रदेशले अहिले नगरपालिकालाई तपाईँहरू गर्नुहोस् भनेर दिएको छ कि के छ? छैन, मौखिक रूपमा चाहिँ भनेको होइन, मौखिक भन्दैन, हामी लिखित रूपमै तपाईँ एउटा प्रोजेक्टको कम्प्लिट चाहिँ आयोजनाको पार्ट के हो त्यो सबै राखेर गर्नु पर्थ्यो। त्यो गल्ती भइहाल्यो, किनकि चिस्यान भन्ने बित्तिकै विद्युतको पार्टै छोड्नु भनेको त होइन, कार्यक्रम दिएर बजेट नदिए जस्तो भइहाल्यो नि। अब त्यो कारणले त्यो कम्प्लिट गर्नलाई कति चाहिन्छ, कति त्यहाँबाट भएको, बाँकी अपुग रकम के हो त्यसको चाहिँ यकिन गरेर निर्णय गरेर पठाउनुहोस् भनेर। अब रामेछाप त्यसै पनि जुनार त्यसै गरी आलुका लागि प्रख्यात पनि मानिन्छ। यिनै कुरालाई लक्षित गरेर पनि यो शीत केन्द्र बनाइएको भनेर पनि भनिएको छ। अब कहिलेसम्म चाहिँ ठ्याक्कै सञ्चालन आउला यो भनेर भन्न सक्ने अवस्था देख्नुहुन्छ यहाँले? अब यस्तो प्रदेश कार्यालयबाट त्यो लिखित रूपमा आयो भने अब हामी हिउँदे अधिवेशन पनि बस्दैछ है। पहिलो कुरो त अब यो प्रदेश र नगरपालिका कसले स्वामित्व लिने भन्ने विषय पनि विगतमा अलिकति विवाद देखेर यसको निर्माणमा केही ढिलाइ भएको हो। त्यो विषयमा मलाई खास जानकारी भएन। म आइकन मैले बुझेको कमसेकम एउटा प्रोजेक्टलाई कम्प्लिट हुनलाई कति चाहिन्छ, बाँकी रहेको अधुरो काम के छ त्यो लिखित रूपमै पठाउनुहोस्। त्यो चाहिँ म हिउँदे अधिवेशनमा भयो भने बजेट कतैबाट परिमार्जन गरेर भए पनि त्यो प्रोजेक्ट कम्प्लिट गराउँला भन्ने स्किमको कुरा भएको छ होइन। हजुर, त्यस कारण एउटा तहले गरेको काम कम्प्लिट भइसकेपछि बल्ल अर्को तहले हस्तान्तरण गर्ने, अधुरैमा लिने कुरो हुँदैन होइन। भोलि त्यसको अघि भने जस्तै क्वेसनका कुराहरू आउला सक्ला, त्यो एउटा प्रोजेक्ट कम्प्लिट नहुँदै किन लिएको भन्ने कुरा पनि आउने भएको कारणले अब जस उपयोगविहीन चिस्यान केन्द्र भनेर भन्नुपर्ने दिन धेरै लामो छैन, तत्काल यहाँहरूले हस्तान्तरण यहाँहरूलाई भएर यहाँले काम अगाडि बढाउनुहुन्छ। त्यसो भए होइन, हामी कहाँ आयो भने हामी बरु त्यसलाई ठिक छ बजेट 2-5-10 लाख चाहिन्छ त्यो हामी गरिदिन्छौँ, तर एउटा निकायले गरेको काम त मैले यति गरेँ ल बाँकी हस्तान्तरण तँलाई भयो भन्न त पर्यो नि त, होइन होइन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद चापागाई हुनुहुन्थ्यो। अब एउटा मन्त्रालय एउटा निकायले काम सुरु गरेको हुन्छ, त्यसलाई उसले कम्प्लिट नगरिकन बिचैमा छोडिदिएको हुन्छ। अब यो जिम्मा लिने हस्तान्तरण प्रक्रियाहरू पनि केही कानुन रूपमा जटिल, व्यवहारिक रूपमा केही जटिल भएका कारणले गर्दा पनि यी असहजताहरू यहाँ देखिएका हुन्छन्। जस्तो यो मन्थलीको चिस्यान केन्द्रको सन्दर्भ यहाँहरू बीच हामीले रहेर कुराकानी गऱ्यौँ। आज हामीले कुराकानी गर्नुपर्ने विषयहरू चाहिँ करिब करिब यी
हाम्रा रिपोर्टहरू चाहिँ यहाँ सकिएका छन्। अब भने हामी केही दर्शकहरूसँग फोन सम्पर्कमा कुराकानी गर्ने प्रयास गर्छौँ। कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते। उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ। हामीसँग कोही दर्शक जोडिनु भएको थियो। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। यहाँले स्क्रिनमा हाम्रो नम्बरहरू देखिरहनु भएको छ 1660 01 12 424। त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 यही नम्बरमा फोन गर्नुहोस्। कार्यक्रम अवधिमा तपाईहरुको फोन लागेन या कुनै समस्या भयो भनेदेखि अन्य समयमा पनि फोन गरेर यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुन कुनै समय यहाँहरूले हामीलाई फोन गर्नुहोस्, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या भने टिपाउनु होला। तपाईले टिपाउनु भएको समस्याको आधारमा हामी यहीँबाट पनि तपाईलाई कल ब्याक गर्छौँ हामी र तपाईको कुराकानी गर्छौँ। हामी कतिपय तपाईले राख्नु भएको मुद्दा, तपाईले राख्नु भएको समस्याहरू हाम्रा टिभी जर्नलिस्टहरूमा पुर्याउँछौँ। उहाँहरू मार्फत रिपोर्ट बनाएर पनि यहाँहरू बिच हामी प्रसारण गर्छौँ र तपाईँले भोग्नु भएको, देख्नु भएको कुनै पनि समस्या जिज्ञासा कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फेरि फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म अमृत खड्का गोर्खाबाट। हजुर खड्काजी कहाँबाट भन्नुभयो? गोर्खा सर, गोर्खा जिल्ला हजुर। गोर्खाबाट हजुर। ठिक छ, गोर्खाबाट हुनुहुन्छ। तपाईँको समस्या जिज्ञासा के होला? मेरो जिज्ञासा सर, अब वैदेशिक रोजगारमा पठाउँछु भनेर सुमेरु मेन पावरको सञ्चालक सुभाष सुनारले सर 6 वर्ष अगाडि पैसा अब ल सर ल चेक दियो, केलेरिङमा हाल्ने सर। केलेरिङमा हाल्दाखेरि मलाई अब खातामा पैसै छैन भनेर फिर्ता आयो सर। त्यहाँबाट मैले पटक पटक वैदेशिक रोजगार विभागमा गएँ। त्यहाँ जाँदाखेरि कार्तिकको चाहिँ 17 गते आउनु भनेर भने। पत्रै छ सर, छायाप्रति त्यही निवेदनमै छ सर, तर मेरो सुनाइ केही भएन। हजुर कति पैसा बुझाउनु भएको थियो यहाँले? मैले 1.5 लाख बुझाएको, त्यहाँबाट पासपोर्ट झरेपछि 50,000 भने 2 लाखमा भएको सर। मैले 50,000 दिएको, त्यहाँबाट चाहिँ पटक पटक गरेर यसै फोन गर्दा गर्दा अब 76,500 पाइन्छ सर। त्यति लिन 76,000 चाहिँ तपाईँले लिन बाँकी? अब 76,500 सर। कानुनी सहायता अनि वैदेशिक रोजगार विभागबाट मैले चाहिँ सहायताबाट निवेदन हालेको छु सर वैदेशिक रोजगार विभागमा। कहिले फाइल हरायो भन्छ, कहिले वास्तै गर्दैन सर वैदेशिक रोजगार विभागले। हजुर तपाईँको उहाँ मेन पावरले दिएको चेक चाहिँ तपाईँसँग अहिले पनि छ? चेक मैले छायाप्रति त्यही निवेदनमै छ सर। केलेरिङमा 4 गते नोबेल ब्याङ्कबाट हालिन्छ, त्यो फिर्ता भएर आएको सर। सुमेरु मेन पावरको को भन्नुभयो तपाईँले सम्बन्धित व्यक्ति चाहिँ? सञ्चालक सर सुभाष सुनार हो सर। सुभाष खनाल। उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ तपाईँले? त्यही छायाप्रति छ सर। 98,510 हो सर। 63,268 हो सर। ठिक छ, तपाईँले दिनुभएको नम्बरमा हामी सम्पर्क गर्ने प्रयास गर्छौँ। तपाईँले यसभन्दा अगाडि पनि हामीलाई उपलब्ध गराइसक्नु भएको थियो है नम्बर चाहिँ? सर बरानी छ, असिस्टेन्टले भनिबसेको थियो हजुर, त्यहाँ थियो सर। छायाप्रति त्यही छ सर, चेक पनि त्यही छ सर। यसो गरौँ, अब तपाईँले दिनुभएको नम्बरमा हामी फेरि आजभन्दा पनि हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामी आगामी कार्यक्रममा यो विषयलाई फेरि उठान गर्छौँ र उहाँसँग पनि हामी अगाडि नै सम्पर्क गर्छौँ। उहाँले के भन्नुहुन्छ त्यो पनि यहाँलाई हामी जानकारी गराउँछौँ। अहिलेलाई चाहिँ हामी कार्यक्रमको अन्त्यमा भएका कारणले गर्दा यहीँ रोक्यौँ है त सुभाषजी? हस् हामीसँग सरी सुभाष खनालको चाहिँ उहाँले कम्प्लेन गर्नुभएको हो। सुमेरु मेन पावरको सुभाष खनाल, उहाँले वैदेशिक रोजगारका लागि पैसा दिनुभएको तर त्यो पैसा नआएको भन्ने उहाँको गुनासो थियो। वैदेशिक रोजगारीका क्रममा फसेका पैसाहरूका सन्दर्भ बिचली परेका घटनाहरू धेरै आउने पनि गर्छन् र यो विषयलाई फेरि हामी आगामी आउने कार्यक्रमहरूमा यहाँहरू बिच राख्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।